हेलो एभ्रीवन, मेरो नाम डाक्टर सुभाष छेत्री हो अनि तपाईँहरू सबैको स्वागत छ चाइल्ड हेल्थ एजुकेसनमा। चाइल्ड हेल्थ एजुकेसन यस्तो च्यानल हो जहाँ म हेल्थ एजुकेसन टिप्स र नलेज तपाईँलाई साधारण भाषामा दिन्छु। मेरो एउटा वेबसाइट पनि छ जसको नाम हो चाइल्ड हेल्थ एजुकेसन .net जहाँ म हेल्थ एजुकेसन सम्बन्धी ब्लग आर्टिकल्स हाल्छु हिन्दी, अङ्ग्रेजी र नेपालीमा। यो एक्सिडेन्ट्स र इमर्जेन्सी सिरिजको चौथो भिडियो हो। यहाँ म तपाईँलाई साँपले टोक्दाखेरि के गर्नुपर्ने, कसरी फर्स्ट एड दिने र साँपबाट टोक्नुबाट कसरी बाँच्ने भन्छु। साँपले टोक्नु असमय मृत्युको एउटा ठुलो कारण हो, तर धेरै कम्ती व्यक्तिहरूलाई थाहा छ कि साँपबाट टोक्दा फेरि कसरी प्राथमिक उपचार दिने, कसरी फर्स्ट एड दिने। यो गाउँ बस्तीमा एउटा मृत्युको महत्त्वपूर्ण कारण हो। साँपबाट टोक्दा फेरि फर्स्ट एडको लागि न्युमोनिक छ रिग, RIG, R-बाट रिएस्योरेन्स। यदि तपाईँ आफै पीडित हुनुहुन्छ भने शान्त रहनुहोस्। यदि कोही अरू पीडित छ भने तपाईँ उनीहरूलाई शान्त गराउनुहोस्। साँपले टोक्दा फेरि प्राथमिक उपचारको सिद्धान्त, विषलाई शरीरको अन्य अङ्गहरूमा बिस्तारो ढिलो पस्नु दिनु हो। त्यसकारण सबैभन्दा पहिला तपाईँ शान्त रहनुहोस्। यदि कसै अरूलाई साँपले टोकेको छ भने उनीहरूलाई शान्त गराउनुहोस्, किनकि 85% साँप गैर विषालु हुन्छ र बाँकी 15% जब साँपले टोक्छ 50% समय विष इन्जेक्ट गर्नुमा असफल हुन्छ। यदि तपाईँ शान्त बसेन, एङ्जियस भयो भने हृदयको गति बढ्छ, जसले गर्दा रगतको गति पनि बढ्छ, जसले विषलाई छिटै अन्य अङ्गहरूमा पुर्याउँछ। नम्बर 2, इमोबिलाइज। इमोबिलाइज मतलब तपाईँले जुन चाहिँ अङ्गलाई साँपले टोकेको छ, खुट्टालाई टोकेको छ कि हातलाई टोकेको छ, त्यसलाई इमोबिलाइज गर्नुपर्छ। इमोबिलाइज गर्नुको लागि तपाईँले बाँस, स्टिक्स, क्रिकेट ब्याट, क्रिकेट स्टम्प्स या अन्य कुनै चिजहरू युज गर्न सक्नुहुन्छ। इमोबिलाइज गर्नुको लक्ष्य हो त्यो अङ्गको मुभमेन्ट कम्ती होस्। तपाईँ यसमा माथि ब्यान्डेजिङ पनि गर्नुपर्छ। ब्यान्डेजिङ गर्नाले भेन्सलाई ब्लक गर्छ। भेन्स त्यो नस हो जसले चाहिँ रगतलाई अन्य अङ्गदेखिको हृदयमा लान्छ। भेन्स ब्लक गर्नाले विषहरू हृदयमा जानु को समय ढिलो हुन्छ। तर तपाईँले ब्यान्डेज गर्नुपर्छ, टाइट डोरी बाँध्नु हुँदैन, किनकि डोरी बाँध्नाले आर्ट्री पनि ब्लक हुन्छ। आर्ट्री शरीरको भित्र हुन्छ, तपाईँले यदि टाइट डोरी बाँध्यो भने आर्ट्रीलाई पनि ब्लक गरिदिन्छ। आर्ट्री त्यो नस हो जो चाहिँ ब्लडलाई हृदयदेखिको अन्य अङ्गमा लान्छ। यदि तपाईँले आर्ट्री ब्लक गरिदिनु भयो भने त्यो अङ्गमा जहाँ साँपले टोकेको छ त्यो अङ्गमा पनि ब्लड सप्लाई कम्ती हुन्छ, जसले गर्दा अङ्ग क्षतिको कारण बन्न सकिन्छ। नम्बर 3, जी। जीको मतलब हो गो टु हस्पिटल सुन। पीडितलाई कुनै पनि वाहनले हस्पिटल छिटै लैजानुपर्छ। यदि वाहन छैन भने पीडितलाई उठाएर लानुपर्छ। यदि तपाईँ पीडित हुन् भने अनि तपाईँसँग कोही पनि छैन भने बिस्तारै हस्पिटल जानुपर्छ, दुगुर्नु हुँदैन। दुगुर्दा फेरि हृदय गति बढ्छ, जसले गर्दा ब्लड सर्कुलेसन बढ्छ, विष छिटो अन्य अङ्गहरूमा जान्छ। यही थियो साँपले टोक्दा फेरि फर्स्ट एड। साँपबाट टोक्नुसँग कसरी बाँच्नु। यदि तपाईँ जङ्गलतिर लागेको छ भने पहिल्यैदेखि बनिएको पटरीमा हिँड्नुपर्छ, जहाँ चाहिँ साँप आउने चान्स कम्ती हुन्छ। तपाईँले फुल स्लिभ लुगाहरू लाउनुपर्छ, पुरा बदनलाई ढक्ने लुगाहरू लाउनुपर्छ। जुत्ता चाहिँ लामो जुत्ता लाउनुपर्छ जो चाहिँ घोडासम्म नहोस्, यसले साँपबाट टोक्न बाँचिन्छ। हिँड्दा फेरि भारी कदमले हिँड्नुपर्छ। यदि तपाईँ राति हिँड्नु हुँदैछ भने टर्चको र लट्ठीको प्रयोग गर्नुपर्छ, जसले चाहिँ साँप डराएर भाग्छ, जहाँ साँप छ त्यसले देखिनु सक्नुहुन्छ। यदि तपाईँ गाउँमा बस्नुहुन्छ भने तपाईँ आफ्नो गाई वस्तुको चारो र आफ्नो फसल घरबाट धेरै टाढो राख्नुहोस्। त्यो चारोलाई खानको लागि मुसाहरू आउँछ र मुसालाई पछ्याउँदै साँपहरू आउँछ। जमिनमा कहिले पनि नसुत्नुहोस्। तपाईँले आफ्नो फुल र पेड पौधा खिड्की र दैलोको छेउमा नराख्नुहोस्, यसमा साँप चप्छ र साँपभित्र घुस्नु सक्छ। अनि अन्तमा तपाईँले चलचित्रमा देखाएको जस्तो साँपले टोक्दाखेरि त्यो जग्गामा चुस्नु हुँदैन, जलाउनु हुँदैन, काट्नु हुँदैन। चुस्दाखेरि घाउहरूबाट साँपको विष आफूपट्टि पनि पस्नु सक्छ। आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानल चाइल्ड हेल्थ एजुकेसन नेपालीलाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू भेरी मच।